か。सर्प आयो भने मार्न लायो भने चाहिँ त्यहाँ मारेको नि देख्थेँ अनि नरमाइलो लाग्थ्यो कि सर्प माऱ्यो अब मार्नु हुँदैन भन्ने मैले पढेपछि थाहा पाएँ कि अब यसलाई केही बचाउन सकिन्छ भनेर चाहिँ मैले चाहिँ बिस्तारै सर्पहरू डराए सुरु सुरुमा डराइ डराइ भनौँ सुरुमा डराइ डराइ भए पनि अरूले कराएर टोक्छ अनि मान्छे मर्छ सत भन्दा भन्दा पनि बिस्तारै समाते लठीले उचाल्ने क्रममा यसो यसो गर्दा गर्दा चाहिँ त्यहाँबाट चाहिँ बानी पर्दै गयो। मान्छेहरूलाई चाहिँ थाहा हुँदैन क्या त्यो नर्मल मान्छेहरूलाई चाहिँ थाहा हुँदैन सर्प देख्ने बित्तिकै सबै सर्प विषालु त्यसले टोक्छ मान्छे मरिहाल्छ यसलाई मार्नै हाल्नुपर्छ भन्ने हुन्छ। घरमा सुरु सुरुमा त सुरु सुरुमा त कराइहाल्नु चाहिँ थाहा हुँदैन नि त अनि सर्प हो यसले टोकेन अरे टोक्छ मान्छे मर्छ चाहिँ झ्याउ हुन्छ नि मम्मीको माया पनि भइहाल्यो अर्को चाहिँ अनि कर त कराइहाल्नुहुन्छ नि सुरुमा समातेको भनेको चाहिँ हामी यत्तिकै खेलिरहेको थियो त्यसपछि अनि त्यहाँ सर्प आयो भन्नुभयो त्यसपछि अनि गएर यस्तो हेरेको त त्यो सिमीको झ्याङ हो क्या सिमीको झ्याङमा चाहिँ एउटा हरियो भन्छ ग्रिन पिट भाइपर भन्ने सर्प त्यो विषालु सर्प हो क्या अनि त्यो सर्प रहेछ झ्याप्पे अनि मैले चिनेँ हरियो रहेछ भने त्यसपछि अनि पुच्छर समातेँ लट्ठीले यस्तो गरेँ अनि बाहिर समातेर बाहिर ल्याएँ टोलमा त्यसरी सर्प आउने बित्तिकै अनि रोहितलाई बोलाएर रोहितले समात्छ भने चाहिँ त्यहाँ त्यसरी नै टोलबाट अनि सबै ठाउँ थाहा भयो। सर्प भनेको चाहिँ अरू प्राणी जस्तै हो क्या अब सर्पहरू अरू प्राणी छ भने हामी हुन्छ अनि त्यसपछि सर्प चाहिँ एउटा इको सिस्टमको एकदम भाइट्रो रोल खेलिरहेको हुन्छ सर्पकै बिचबाट चाहिँ त्यसको एन्टी भेनम बनाउने हो क्या भनेको चाहिँ सर्प जुन सर्प टोक्यो त्यसकै उपचारको लागि चाहिँ त्यसकै बिक चाहिन्छ सर्पको बिचबाट चाहिँ विभिन्न रोगको औषधिहरू बनिरहेको छ अहिले अहिलेको क्रममा चाहिँ कस्तो ब्रेन क्यान्सरहरूको भनौँ अनि त्यसपछि अनि डायबिटिजहरूको ब्लडहरूको त्यस्तो डिफ्रेन्टहरूको उसहरूको चाहिँ दबाईहरू बनिरहेको छ। सर्प देखेर चाहिँ नडराउनु सर्प पनि अरू जस्तै प्राणी हो क्या जिस्काउन गयो हान्न गयो उस गर्न गयो भने मात्र टोक्न आउँछ सर्पले टोक्दैमा मान्छे मर्छ भन्ने पनि छैन सर्पले टोकेर हस्पिटल जानुभयो भने चाहिँ बाँच्नुहुन्छ सर्पदेखि नडराउनु। म चाहिँ फोटोग्राफर पनि हो क्या अनि फोटोहरू पनि खिच्छु वेडिङहरूको देखेर इभेन्टहरूको पनि खिच्छु भनेको इन्ट्रेस्ट छ फोटोग्राफी फोटोग्राफी नि त्यही सँगसँगै भनौँ एसएससी देएससी चाहिँ क्यामेरा पाएँ मैले त्यसपछि चाहिँ अनि त्यहीँबाट अनि सर्पको खिच्दा झन् रमाइलो भयो क्या सर्प अब रेस्क्यु गरिरहेको थिएँ ठिकै थियो त्यसपछि अनि फोटो खिच्दा पनि रमाइलो नि भयो यस्तो दामी आउँदैछ फोटो भनेपछि चाहिँ अनि बिस्तारै फोटो नि खिच्दै खिच्दै गयो अनि त्यही क्रममा चाहिँ अनि झन् मन पनि पर्दै गयो सर्प बचाउनु पर्छ झन् इम्प्रेस भएर चाहिँ अनि त्यस्तो भयो। ए फर्दर सोच चाहिँ यही विषयमा पढ्ने यही विषयमा अध्ययन गर्ने सर्प भ्याकुताको बारेमा अनि त्यसपछि अनि अझ ब्याचलर पढ्दै हो कि र मास्टर चाहिँ विदेशमा गएर पढेर आएर चाहिँ यहीँ चाहिँ केही गर्ने सर्पहरूकोलाई मान्छे सर्पहरूकोलाई बचाउने हुन्छ अनि त्यसपछि अनि सर्पहरू नमारोस् मान्छेले नमरोस् टाइपको अनि त्यसपछि अनि अरू रेस अरू के सिकाउने अरू मान्छेहरूलाई पनि रेस्क्यु गर्ने सर्पहरू यसरी बचाउने यस्तो क्रम गर्ने त्यसपछि एउटा चाहिँ भनेको त सेन्चुरी खोल्ने क्या सर्पहरूको ठ्याक्क सर्पहरू चाहिँ देखाएर हुन्छ नि राम्रो मान्छेहरू म्युजियम टाइपको जस्तो जू भनौँ सेन्चुरी त्यस्तो बनाएर चाहिँ त्यहाँ चाहिँ मान्छेहरू हेर्न आओस् अनि सर्पहरूको बारेमा चिनोस् थाहा बुझेपछि चाहिँ अनि बल्ल अनि मार्नु हुँदैन बचाउने भन्ने प्रेरणा हुन्छ नि त।
समाचारपति.com सूचना प्रवाहको बलियो आधार। नमस्कार, बोक्रा मिडिया क्लबद्वारा सञ्चालित समाचारपाटी.com को विशेष कार्यक्रम हेरेर बसिरहनु भएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्छु। म प्रहलाद चन्द्र घिमिरी, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, आज हामी एकजना यस्ता युवासँग कुराकानी गर्दैछौँ जो युवा खास गरी सर्पको रेस्क्युका लागि पोखरामा बिस्तारै चिनिने क्रम छ। पोखरामा कसैले सर्प देख्यो भने चाहिँ रोहित गिरी भनेर चाहिँ नाम अब सम्झिने क्रम अगाडि बढिरहेको छ र पछिल्लो समय विभिन्न मिडियाहरूमा पनि उहाँको इन्टरभ्यूहरू अनि उहाँको आफ्नै पनि च्यानल छ र उहाँको च्यानल मार्फत तपाईँहरूले उहाँले रेस्क्यु गरेको त्यो भिडियोहरू देख्नुहुन्छ। खास गरी सर्प भन्ने बित्तिकै चाहिँ हामीलाई सुन्दा नै देख्दा नै होइन त्यो सुन्दाखेरि नै हामीलाई चाहिँ आङझिरिङ हुन्छ, डर लाग्छ, देख्दाखेरि चाहिँ हामी धेरैजसो डराइ नै हाल्छौँ। तर एउटा साहस गरेर चाहिँ सर्प कसरी समाएर सुरक्षित स्थानमा लैजान सकिन्छ भन्ने विषयवस्तुमा चाहिँ कसरी उहाँ यो काममा अगाडि बढ्नुभयो, कसले प्रेरणा दियो अनि के छ पछिल्लो वस्तुस्थिति, यो सर्प रेस्क्यु गरिरहँदाखेरिका चाहिँ चुनौतीहरू के छन् भन्ने विषयवस्तुमा चाहिँ हामी कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। खास गरी रोहित गिरीसँग रहेर कुराकानी गर्छौँ। स्वागत छ रोहित यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। अनि तपाईँ चाहिँ पछिल्लो समय चाहिँ अब मैले देखिरहेको हुन्छु कि विभिन्न ठाउँमा चाहिँ सर्प गएर रेस्क्यु गरिरह हुनुहुन्छ होइन? हजुर। कसरी यो काम सुरुवात गर्नुभयो? यो काम चाहिँ मैले बच्चादेखि नै भनौँ 12 वर्षको उमेरमा हुँदाखेरि सर्प रेस्क्यु गरेँ अनि त्यहाँबाट चाहिँ अनि किताबहरू पढ्दै त्यो गर्दै जाने क्रममा चाहिँ त्यसपछि छिमेकीहरूमा चाहिँ सर्पहरू आयो भने मार्न लायो भने चाहिँ त्यहाँ मारेको पनि देख्थेँ अनि म नरमाइलो लाग्थ्यो कि सर्प माऱ्यो अब मार्नु हुँदैन भन्ने मैले पढेपछि थाहा पाएँ कि अब यसलाई केही बचाउन सकिन्छ भनेर चाहिँ मैले चाहिँ बिस्तारै सर्पहरू डराए सुरु सुरुमा डराइ डराइ भनौँ सुरुमा डराइ डराइ भए पनि अरूले कराएर टोक्छ भने मान्छे मर्छ सत भन्दा भन्दा पनि बिस्तारै समातेँ लठीले उचाल्ने क्रममा यस्तो यसो गर्दा गर्दा चाहिँ त्यहाँबाट चाहिँ बानी पर्दै गयो। त्यसपछि सर्पको बारेमा थाहा भयो कि सर्पहरूले चाहिँ सबै सर्प विषालु हुँदैन, विषालु भयो भने पनि जिस्काउन गयो, समात्न गयो, केही गर्न गयो भने मात्र टोक्न आउने, आफ्नो डिफेन्सको लागि आफ्नो उसको लागि सुरक्षाको लागि चाहिँ टोक्न आउँछ भने त्यहाँदेखि मान्छेहरूलाई चाहिँ थाहा हुँदैन क्या त्यो नर्मल मान्छेहरूलाई चाहिँ थाहा हुँदैन सर्प देख्ने बित्तिकै सबै सर्प विषालु त्यसले टोक्छ मान्छे मरिहाल्छ यसलाई मार्नै हाल्नुपर्छ भन्ने हुन्छ। तर त्यस्तो होइन सर्प सबै सर्पहरू चाहिँ यत्तिकै मान्छेहरूलाई खोज्दै टोक्दै आउँदैन, जो मान्छेले जिस्काउँछ चलाउँछ हान्न खोज्छ अनि त्यसलाई त्यही क्रममा टोक्न जाने हो। अनि तपाईँ अहिले कति वर्षको हुनुभयो? अहिले चाहिँ म 21 वर्षको भए। ए भनेको चाहिँ तपाईँले 12 वर्षदेखि चाहिँ 9 वर्ष भइसक्यो है तपाईँले सर्पहरू रेस्क्यु गर्न थाले रेस्क्यु गर्न थालेको चाहिँ भनौँ। सुरुवातमा त्यस्तो घरबाट पनि ओहो नगर यस्तो आफैलाई चाहिँ टोक्छ भन्ने खालको त्यस्तो केही घरबाट अलिकति सहयोग त्यस्तो के भयो खास? ए घरमा सुरु सुरुमा त कराइहाल्नु चाहिँ थाहा हुँदैन नि त अनि सर्प हो यसले टोकेनले टोक्छ मान्छे मर्छ छे झ्याउ हुन्छ नि मम्मीको माया पनि भइहाल्यो अर्को चाहिँ अनि कर त्यो त कराइहाल्नुहुन्छ नि जसको फ्यामिली अनि बिस्तारै थाहा भएपछि चाहिँ ए यस्तो गर्दैछ राम्रो छ त्यस्तो भनेपछि अनि त्यसपछि अनि एप्रिसिएट पनि भयो अर्को अनि त्यसपछि अनि सपोर्ट पनि भयो अनि अहिले चाहिँ सुरुमा चाहिँ रोहित कहाँ समात्नु भएको थियो त्यस्तो सर्प चाहिँ सुरुमा होइन त्यस्तो याद छ केही? सुरुमा समातेको भनेको चाहिँ हामी यत्तिकै खेलिरहेको थियो त्यसपछि अनि त्यस सर्प आयो भन्नुभयो त्यसपछि अनि गएर यस्तो हेरेको त त्यो सिमीको झ्याङ हो क्या सिमीको झ्याङमा चाहिँ एउटा हरियो भन्छ ग्रिन पिट भाइपर भन्ने सर्प त्यो विषालु सर्प हो क्या अनि त्यो सर्प रहेछ झ्याप्पे अनि मैले चिने हरियो रहेछ भने त्यसपछि अनि पुच्छर समातेँ लट्ठीले यस्तो गरेँ अनि बाहिर समातेर बाहिर ल्याएँ अनि रोडमा ल्याएँ साथीहरू दिनमा तपाईँलाई त्यो पुच्छर समात्दाखेरि त्यो डर लाउने भयो त्यही डर आएर कामी यस्तो अनि समातेर अनि त्यसपछि साथीहरू आयो त्यसपछि हेरि खेलायो चलायो अनि रमाइलो पनि लाग्यो क्या एक किसिमले डर पनि भयो रमाइलो पनि भयो र केही नगर्दो रहेछ खासै टोक्न पनि नआउँदो रहेछ भन्ने भयो अनि त्यसो समातेर अनि अलिक तलपट्टि जङ्गल टाइप जस्तो झाडी छ त्यहाँबाट छोडिदिएँ। ए रोहित त खतरा रहेछ सर्पै समातिदियो यार भन्ने त्यस्तो भएन होइन एक दुईचोटि चाहिँ सुरु सुरुमा चाहिँ भएन अहिले हल्का सर्का समात्दो रहेछ भने त्यसपछि जब अनि अरूहरूमा आउँदै थाल्यो अनि समात्न गएपछि यसले सर्प समात्छ भने चाहिँ अनि
टोलमा त्यसैले सर पाएन बित्तिकै अनि रोहितलाई बोलाएर रोहितले समाज छ भनेपछि अनि त्यहाँ त्यसरी नै टोलबाट अनि सबै ठाउँ थाहा भयो. अहिले तपाईँले सर्प देख्ने बित्तिकै चिन्नुहुन्छ कुन विषालु हो कुन नविषालु हो भन्ने सबै सर्पको प्रजातिहरू तपाईँले अध्ययन गर्नुभएको छ? हजुर, अनि नेपालमा पाउने लगभग भनौँ सर्प हेर्ने बित्तिकै चिनिने त्यो चाहिँ थाहा हुन्छ कुन विषालु कुन नविषालु त्यसको जातहरू सर्पको जातहरू. तपाईँले त पोखरा आसपासमा चाहिँ सर्पहरूको रेस्क्यु गर्नुहुन्छ होइन? कस्तो खालको समसको सर्प पाइन्छ कुन कुन प्रजातिको सर्पहरू यो चाहिँ ठाउँमा पाइँदो रहेछ? यहाँमा चाहिँ विभिन्न स्पिसिसको सर्पहरू पाउँछ एकदम नर्मल कमन रेड स्नेकदेखि लिएर चाहिँ एकदम संसारकै एकदम एन्डेन्जर स्पिसिस भनौँ भनेको विषालु होइन के अरे संरक्षण सूचीमा राखेको हुन्छ नि एकदम रेयर स्पिसिस हुन्छ नि हो त्यो सर्पहरू चाहिँ किङको प्राणी पाइरहेको हुन्छ. अनि नर्मल भेनमस नै पनि पाउँछ नन भेनमस पाउँछ. पोखरामा पाउने विषालु सर्पमध्ये एकदम धेरै भनेदेखि नै धेरै टोकाइ हुने चाहिँ भनेको पहाडी भेगमा भनौँ पोखराको त्यो भनेको चाहिँ हरियो हरियो भन्छ. अनि त्यसपछि अनि आँधो आँधो भनेको चाहिँ माउन्टेन पिट भाइपर भन्छ त्यो तिनीहरूको टोक्यो भने चाहिँ सुन्ने नै यिनीहरू तिनीहरूको उस्तै रगतमा असर गर्छ तिनीहरूको भेनमले चाहिँ. अनि अरू भनेको चाहिँ एउटा मोनोसेलेट कोब्रा भन्ने पाइन्छ त्यहाँ कोब्रा नाक भन्छ नि हो त्यो नि पाइन्छ. त्यसपछि अनि करेत पनि पाइरहेको छ मैले करेत रेस्क्यु गर्दा ग्रेटर ब्याक करेत भनेको ठुलो कालो करेत पनि भेटाइरहेको छ. अनि अर्को चाहिँ कोरल स्नेक भन्छ त्यो चाहिँ मुगा सर्प भन्छ रातो हुन्छ रातो हुन्छ घाँटीमा चाहिँ सेतो कालो ब्यान्ड भएको हुन्छ त्यो सर्पहरू चाहिँ पाइन्छ. विशाल सर्पहरू पनि पाइरहेको हुन्छ पोखराहरूमा. यो सर्प चाहिँ जस्तो तपाईँ चाहिँ अब सानैदेखि आफैलाई होइन सर्पहरू किन मारे होला भनेर माया मानेर सुरुमा चाहिँ सर्पको माया लाएर चाहिँ रेस्क्यु गर्न थाल्नुभयो होइन? अघि नै पनि भन्नुभयो त्यो संरक्षितको सूचीमा संरक्षण गर्नुपर्छ यो सर्पहरू लोप हुन लागे भनेर चाहिँ त्यस्तो सूचीमा परेका सर्पहरू पनि यहाँ पाइँदो रहेछन् है. तर यो समाजमा चाहिँ देख्ने बित्तिकै मार्ने जो चलन छ नि यसले चाहिँ खास गरी सर्पलाई मार्नु हुँदैन भन्ने खालको चाहिँ त्यसले पनि पर्यावरणमा इन्भाइरोमेन्टमा त महत्त्वपूर्ण भूमिकाहरू खेलिरहेको हुन्छ नि होइन? के हुनसक्छ त्यस्तो चाहिँ जो नबुझ्नु भएको हुन्छ उहाँहरूलाई चाहिँ बुझाउँदाखेरि तपाईँ के भन्नुहुन्छ तपाईँको अनुभवले के छ तपाईँले यो विषयमा के पढ्नु भएको छ कस्तो कुरा भनिदिनुहोस् न. सर्प भनेको चाहिँ अरू प्राणी जस्तै हो क्या अब सर्पहरू अरू प्राणी छ भने हामी हुन्छ. अनि त्यसपछि सर्प चाहिँ एउटा इको सिस्टमको एकदम भाइट्रो रोल खेलिरहेको हुन्छ किनभने अब सर्पलेहरूले चाहिँ त्यो मुसाहरू खाइदिन्छ त्यो भनेको चाहिँ अब फार्मर्सहरू अन्न त्यो उस उत्पादन गर्नेहरूलाई चाहिँ त्यो मुसा खाइदिएपछि तिनीहरूको अन्न बालीहरू बच्यो नि त. अनि अर्को भनेको चाहिँ सर्पले मुसा खाइदिएपछि मुसाले विभिन्न रोग त्यो पनि फैलाउने कम गर्छ. अनि अर्को भनेको चाहिँ सर्पकै बिचबाट चाहिँ त्यसको एन्टी भेनम बनाउने हो क्या भनेको चाहिँ सर्प जुन सर्पले टोक्यो त्यसकै उपचारको लागि चाहिँ त्यसकै बिख चाहिन्छ. अनि त्यसपछि अनि अर्को भनेको चाहिँ सर्पको बिचबाट चाहिँ विभिन्न रोगको औषधिहरू बनिरहेको छ अहिले अहिलेको क्रममा चाहिँ कस्तो त्यो ब्रेन क्यान्सरहरूको भनौँ अनि त्यसपछि अनि डायबिटिजहरूको ब्लडहरूको त्यस्तो डिफ्रेन्टहरू कोसहरूको चाहिँ दबाईहरू बनिरहेको छ. अनि तपाईँको चाहिँ अब यो लामो समय भयो होइन सर्पहरू रेस्क्यु पनि गरेको अहिले तपाईँको पढाइ पनि त्यसैसँग सम्बन्धित छ कि अरू फरक विधा पढ्दै हुनुहुन्छ? म चाहिँ त्यही सम्बन्धी जस्तै भनौँ अहिले चाहिँ म बिएससी बायोलोजी पढ्दैछु अब त्यही अब अहिले चाहिँ यही सर्पमै काम गरिरहेको भएर चाहिँ अब आउने उसमा चाहिँ फदेश्वरीको लागि नै यही सर्पमै काम गर्ने. अहिले चाहिँ के छ पछिल्लो समय लामो समय भएको छैन है अलिकति बढी मिडियाहरूमा चाहिँ तपाईँ चाहिँ आउनु भएको होइन के भन्नुहुन्छ अहिले साथीभाइ परिवारहरू अरूहरूले चाहिँ के भन्नुहुन्छ यससँगै सम्बन्धित काम गर्नेहरू पनि हुनुहुन्छ होला देशमा विदेशमा पनि किनकि अहिले त अब ग्लोबल त सानो भइसकेको छ नि त अनलाइन मार्फत हामी कुराकानी गर्न सक्छौँ त्यस्तो विदेशी कोही तपाईँ जस्तै साथीहरूसँग कन्ट्याक्ट भइरहेछ कि के छ? अहिलेको क्रममा चाहिँ सबैले राम्रो नै एप्रिसिएटै गर्छ ए सर्वसमाज छ राम्रै भएछ अहिले चाहिँ सबैले चाहिँ प्रसन्नै गर्छ. अनि अर्को अरूहरू पनि हुनुहुन्छ हाम्रो चाहिँ एउटा सर्प अर्गनाइजेसन छ क्या एउटा स्नेक कन्जर्भेसन सोसाइटी भन्ने अनि त्यो संस्थाले चाहिँ सर्पहरूको बारेमा काम गर्छ जस सर्पहरूको बारेमा अध्ययनहरू भयो कुन ठाउँमा सर्प पाइन्छ कहाँ कहाँ भनेर त्यसो. अर्को भनेको चाहिँ सर्पहरूको अवेरनेसको लागि कम्युनिटी बेसमाहरूमा गएर चाहिँ सर्प मार्नु हुँदैन सर्प बचाउनु पर्छ यस्तो यस्तो कामकोमा मा छ. अहिले तपाईँलाई सर्प देख्ने बित्तिकै बोलाउनुहुन्छ? हजुर अहिले त देख्ने बित्तिकै लगभग भनौँ
कति फोन कहिले काहीँ त बेलुका राति पनि आउला होइन के छ त्यस्तो के एकदम पिक सिजन भने मनसुनको एकदम पिक सिजन हुन्छ नि त्यसमा चाहिँ नर्मली चाहिँ कहिले चाहिँ दिनमा 10 कल नै आउँछ क्या कहिले एक ठाउँ रेसी गर्न गयो ठ्याक्क रेसी गरेर निस्किनु पर्छ एक ठाउँ कल आइहालेको हुन्छ क्या समातेको पाएको चाहिँ सर्प चाहिँ कसरी तपाईँहरूले चाहिँ त्यसलाई सुरक्षित ठाउँमा कसरी लगेर ए सर्प अब यस्तो हुन्छ विषालु र अविषालु सर्प हुन्छ अब अविषालु सर्प छ नन भ्यानमस छ भने चाहिँ त्यहीँ समात्छौँ अनि त्यहीँको मान्छेहरू हेर्न आउने मान्छे त्यहीँको लोकल मान्छेहरूलाई चाहिँ यो यसले सर्प यस्तो हो यसले केही गर्दैन झन् राम्रो गर्छ यसले टोकेन केही हुँदैन भनेर चाहिँ त्यहाँको मान्छेहरू मान्छन् मनाउनु पऱ्यो अनि मनाएपछि त्यहीँ छोडिदिन्छु भने अब विषालु सर्प छ कोब्राहरू त्यो करेतहरू छ भने चाहिँ त्यसको लागि चाहिँ अब त्यहाँको लोकल मान्छेहरू पनि डराइहाल्ने भयो नि त अनि त्यसपछि अनि त्यसको अलिक नजिकै भनौँ अराउन्ड 500 मिटर त्यो नजिकै लगेर छोड्ने गर्छौँ त्यो लगेर त्यहीँ छोड्दाखेरि चाहिँ फेरि आउने सम्भावना हुन्न किन त्यसलाई टाढा चाहिँ नलग्या ए आउने सम्भावना त भइहाल्छ नजिकै त्यही सर्प धेरै ठुलो नै हुन्छ त्यसको टेरिटोरी भनौँ टाढा लगेर छोड्यो भने चाहिँ त्यो त्यो बाँच्न सक्दैन क्या त्यो कस्तो भने टाढा लगेर छोडिदियो भने चाहिँ त्यो चाहिँ एकदम पानीको लागि खानेकुराको लागि अरू सर्प हुन्छ अरू के एनिमलहरूको उसमा लड्नुपर्छ नि त तिनीहरूको लागि ह्याबिटेटको लागि अनि त्यसपछि अनि ह्याबिटेट नि नमिल्न पनि सक्छ त्यही भएर गाह्रो हुन्छ त्यसलाई सर्भाइभ गर्नको लागि अनि प्रोभेब्ली एकदम बाँच्ने चान्स एकदम कम हुन्छ एकदम टाढा लगेर छोडिदियो भने चाहिँ ए भनेको सर्प जहाँ छ त्यही आसपासमा मात्रै ऊ बाँच्न सक्छ अर्को ठाउँमा लग्यो भने चाहिँ उसलाई बाँच्न कठिनाइ हुने भयो त्यसलाई त्यसको वरिपरिको सब थाहा हुन्छ थाहा हुने भयो नि त यो कहाँ जाँदाखेरि के पाइन्छ सबै थाहा भइसक्यो म्यापिङ हुन्छ त्यसको ब्रेनमा सबै थाहा हुने भयो नि त्यही भएर भने पछाडि सर्प देखियो भने त्यति डराउन आवश्यक भएन है त्यसलाई नचलाइकन तपाईँ जस्तै व्यक्ति तपाईँ मात्रै हुनुहुन्छ कि पोखरामा अरू पनि कोही हुनुहुन्छ अरू पनि हुन्छ मेरो भाइ पनि छ म पनि भए त्यसपछि अनि अरू दुई तिनजना नि हुन्छ महेन्द्र कतिला भन्ने नि हुनुहुन्छ त्यसपछि अनि केशव कोटा नामै विषय उहाँ पनि हुनुहुन्छ उहाँले नि समात्नुहुन्छ अनि त्यसपछि ऋषि बराल भन्ने नि हुनुहुन्छ रामजी सर पनि हुनुहुन्छ तपाईँहरूको उहाँहरूसँग त्यस्तो कुराकानीहरू हुन्छ के गर्ने कसो गर्ने भन्ने के गर्ने म भएन भने उहाँ जानुहुन्छ अनि त्यसपछि तपाईँलाई फोन आउँछ तपाईँले यदि भ्याउनु भएन भने अरूलाई चाहिँ अरू नै भयो भने त कि म टाढा छु भने उहाँहरूको घर नजिकै भने त्यहीँ जानु समात्नुहोस् भने त्यसरी कोअर्डिनेट भइरहेको हुन्छ यो सबै सोसल रेस्पोन्सिबिलिटी हो मान्छे दायित्व हो भन्ने सामाजिकै भन्नु मैले खुसी लाग्छ कसैको घरमा आएर होइन खोप सर्प आयो भनेर त त्यहाँ मान्छेहरू डराउने आतङ्कित हुने टाइपको हुन्छ नि है कति धेरै हेर्न पनि आउँछन् है अनि तपाईँ गएर च्याट्ट त्यहाँ गएर चाहिँ समातेर अनि रेस्क्यु गरिदिँदाखेरि उनीहरूलाई त आनन्द पनि हुन्छ नि त होइन मैले देखिरहेको थिएँ एउटा घरको कस्तो भित्र चाहिँ त्यो एकदम धेरै फोहोरहरू राखिरहेको कि त्यो वेस्टेज सामानहरू कि नचाहिने सधैँ नचाहिने सामानहरूको भित्रभित्र तपाईँले चाहिँ निकाल्नु भएको थियो नि त अनि त्यो चाहिँ रेस्क्यु गरिरहँदाखेरि ओखो मैले चाहिँ उनीहरूको चाहिँ कम्तीमा पनि यो शान्त बनाएँ भन्ने त्यस्तो खुसी लाग्छ त्यो त आइहाल्छ मान्छे कहिले चाहिँ कस्तो हुन्छ नि तिनीहरूलाई नम्बरै थाहा हुँदैन क्या त्यसपछि अनि त्यहाँ आएर विभिन्न उपाय गरेर धपाउन खोज्छ नि तर भाग्दैन सर्प अनि त्यसपछि एउटा त्यस्तै भइरहेको छ अनि त्यसपछि कताबाट मेरो कसले मेरो नम्बर दिएर उहाँ कसै म 4 सर्पको घरभित्र छिरेछ त्यो गएर गएको उहाँ रोएर रुवावासी थियो घरमा त्यो सर्प चाहिँ त्यो सिङ्गारे सर्प भन्ने हुन्छ क्या एकदम कपर हेडेड ट्रिङ्केट भन्ने हो त्यो चाहिँ एकदम रियाक्टिभ हुन्छ क्या त्यो जिस्का केही छुन केही गर्न खोज्दैन आएर टोक्न खोजिहाल्ने एकदम बढी देखाउँछ त्यो सर्प ठ्याक्कै रुममा बेडरुममाथि रहेछ त्यसपछि अनि एक्लो एउटा आन्टी एक्लो छोर सानसानो बच्चा बच्ची अनि रोएर त्यस्तो हुनुभएको थियो अनि पछि म गएर समातिएको एकदम खुसी भएर त्यस्तो धेरै पटक भइरहेको हुन्छ त्यस्तो आफूले त्यस्तो काम गर्दा चाहिँ खुसी लाग्छ के भन्नुहुन्छ अरूलाई अनि तपाईँलाई अघि पनि भन्नुभयो नम्बर नपाएर कति भौँतारिनुहुन्छ होइन कतिपयसँग चाहिँ अब नम्बर भइसकेको पनि होला होइन सामाजिक सञ्जालबाट पनि पाउनु भएको होला नपाउनु भएकोहरूलाई तपाईँलाई कसरी सम्पर्क गर्ने ए मलाई चाहिँ फोन गर्दा हुन्छ मेरो नम्बर चाहिँ 9806554909 नत्र फेसबुकमा पनि म्यासेज गरे भने हुन्छ नत्र इन्स्टाग्राममा लुरे रोहित भन्ने छ त्यसमा चाहिँ म्यासेज गरे भने चाहिँ म रेस्पोन्स गरिहाल्छु अनि तपाईँको चाहिँ तपाईँले आफूले रेस्क्यु गरेको चाहिँ सर्पहरूको बारेमा चाहिँ आफूले भिडियो पनि बनाउनु हुँदो रहेछ है हजुर रेस्क्यु अलिकति यो भिडियो पनि कस्तो के आकर्षक टाइपको नै थियो तपाईँ भिडियोग्राफी पनि तिर पनि त्यो इन्ट्रेस्ट छ तपाईँलाई म चाहिँ फोटोग्राफर पनि हो क्या अनि फोटोहरू पनि खिच्छु वेडिङहरूको लिएर इभेन्टहरूको पनि खिच्छु अर्को चाहिँ वाइल्ड लाइफहरूको मेन यहीँ एउटा मौका छोपिहालौँ कसैले बिहा गर्नु पऱ्यो या केही त्यस्तो पऱ्यो भने पनि सम्पर्क गर्दा हुने रहेछ हुन्छ भनेको इन्ट्रेस्ट छ फोटोग्राफी फोटोग्राफीमा फोटोग्राफी नि त्यही सँगसँगै भनौँ
एसएससी त्यसपछि चाहिँ क्यामेरा पाएँ मैले, त्यसपछि चाहिँ अनि त्यहीँबाट अनि सर्पको खिच्दा झन् रमाइलो भयो कि. सर्प अब रेस्क्यु गरिरहेको थिएँ, ठिकै थियो. त्यसपछि अनि फोटो खिच्दा नि रमाइलो भयो, यस्तो दामी आउँदैछ फोटो भनेपछि चाहिँ अनि बिस्तारै फोटो नि खिच्दै खिच्दै गयो. अनि त्यही क्रममा चाहिँ अनि झन् मन पनि पर्दै गयो, सर्प बचाउनु पर्छ, झन् इम्प्रेस भएर चाहिँ त्यस्तो भयो. अब साइन्स पनि पढ्नु भएको छ, यता फोटोग्राफी त इन्ट्रेस्ट पनि भयो होइन, अब सर्प पनि समातिरहनु भएको छ, के छ फर्दर चाहिँ, अब सोच चाहिँ कस्तो बनाउनु भएको छ? ए फर्दर सोच चाहिँ यही विषयमा पढ्ने, यही विषयमा अध्ययन गर्ने, सर्प भ्याकुताको बारेमा. अनि त्यसपछि अनि अझ ब्याचलर पढ्दै हो कि, र मास्टर चाहिँ विदेशमा गएर पढेर आएर चाहिँ यहीँ चाहिँ केही गर्ने, सर्पहरूकोलाई मान्छे सर्पहरूकोलाई बचाउने हुन्छ. अनि त्यसपछि अनि सर्पहरू नमारोस्, मान्छे नै नमरोस् टाइपको. अनि त्यसपछि अनि अरू रेस अरू के सिकाउने अरू मान्छेहरूलाई पनि रेस्क्यु गर्ने, सर्पहरू यसरी बचाउने, यस्तो क्रम गर्ने. त्यसपछि एउटा चाहिँ भनेको त सेन्चुरी खोल्ने क्या, सर्पहरूको ठ्याक्क सर्पहरू चाहिँ देखाएर हुन्छ नि राम्रो मान्छेहरू, त्यो म्युजियम टाइपको जस्तो जू भनौँ सेन्चुरी त्यस्तो बनाएर चाहिँ त्यहाँ चाहिँ मान्छेहरू हेर्न आओस् अनि सर्पहरूको बारेमा चिनोस् थाहा बुझेपछि चाहिँ अनि बल्ल अनि मार्नु हुँदैन बचाउने भन्ने प्रेरणा हुन्छ नि त. त्यही भएर भनेको तपाईँले चाहिँ पाएको सर्पहरूलाई चाहिँ एउटा जू जस्तोमा चाहिँ राखेर होइन सबैलाई तिनीहरूको बारेमा बताउने त्यस्तो खालको बनाउनु मन छ. त्यस्तो चाहिँ त्यस्तो भयो भने चाहिँ राम्रो भन्ने. अब यही कुराकानी गरिरहँदाखेरि कतिपयले ओखो सर्प चाहिँ यस्तो हुँदो रहेछ, टोक्दो रहेछ, यसरी चाहिँ रेस्क्यु गर्न सकिँदो रहेछ भनेर तपाईँको पनि भिडियोमा हेर्ने या हाम्रोमा चाहिँ यो भिडियोमा हेरेर कसैले चाहिँ फेरि त्यो चाहिँ समात्न जान सक्नुहुन्छ होइन, यसको लागि के ट्रेनिङहरू आवश्यक पर्छ के हुन्छ, यत्तिकै गरेर समाउन जसले पनि सक्छ र त्यो कुरा पनि भनिदिउँ न. फेरि चाहिँ यो भिडियो हेरिसके पछाडि ए नर्मल त रहेछ, रोहितले त समात्दो रहेछ, त्यो भिडियोमा नि त कस्तो सहज छ भन्ने जस्तो हुन्छ नि त होइन, त्यसलाई के भन्नुहुन्छ उहाँहरूलाई? सुरुमा चाहिँ नसमात्नु होला, थाहा सर्पको बारेमा केही थाहा छैन, केही मेन भनेको चाहिँ सर्पको जात चिन्नुपर्छ, स्पेसिस चिन्नुपर्छ क्या, कुन सर्प कस्तो भन्ने चिनेपछि चाहिँ अनि बल्ल त्यही अनुसार कसरी समात्ने भन्ने थाहा हुन्छ. अब अविशालु र विषालु सर्प चिनेपछि चाहिँ त्यसको बिहेभियरहरू पनि थाहा हुनु पऱ्यो नि, अब कतिको डिस्टेन्स टोक्न आउँछ कि कोही सर्प एकदम लाटो हुन्छ, विषालु भयो भने लाटो टोक्न नआउने हुन्छ, त्यसको बारेमा जान्नु पऱ्यो. अरू सर्प आयो भने चाहिँ नजिस्काउनु के, हल्ला गर्नु भएन, जिस्काउनु भएन, अनि आयो भने चाहिँ अब फरेस्ट डिपार्टमेन्टलाई कल गरेन भयो, नत्र म छु मै पनि भयो पोखराको लागि त, अब अरू कतै हुनुहुन्छ भने चाहिँ अब फरेस्ट डिपार्टमेन्टहरूलाई चाहिँ कल गऱ्यो भने चाहिँ उनीहरू चाहिँ हेल्प गर्नुहुन्छ. त्यस्तो कसैले म पनि त्यस्तो गर्न मन छ भन्ने भए चाहिँ त्यस्तोहरूलाई चाहिँ के भन्नुहुन्छ? ए म जस्तै गर्नु त्यस्तो छ भने चाहिँ अरू हाम्रो संस्था छ के अरे त्यसमा आबद्ध भएर नि हामीले चाहिँ त्यस्तो ट्रेनिङ भन्नाले चाहिँ अब अलि एकदम इन्ट्रेस्ट के अब त्यहीमै इन्भल्भ भएर गर्ने हुन्छ भने चाहिँ त्यसको लागि त भइहाल्यो के अरे. नर्मली अब यतिकै सर्वसामान्य त हो यस्तो यस्तोलाई चाहिँ अलिक कमै भनौँ, किनभने झन् त्यस्तो सिकायो दुर्घटना झन् अब ए भन्छ नि एउटाले समाज छ अर्को समाज छ, त्यही गर्दा झन् टोक्यो नै झ्याउ हुन्छ नि त मान्छे मर्ने हुन्छ. आफ्नो समय संवादका लागि जुटिदिनु भयो रोहितजी, धेरै धेरै धन्यवाद छ होइन. र जुन खालको एउटा सचेतना समाजमा चाहिँ जुन खालको चाहिँ समस्या थियो होइन, मानिसहरू चाहिँ सर्प भन्ने बित्तिकै डराउने आत्तिने, अघि नै पनि भन्नुभयो बेडरुममै पस्दाखेरि चाहिँ 4 घन्टासम्म रोइरहेको होइन, उहाँहरूलाई त कति सहज भयो नि त. अनि अहिले पोखरामा चाहिँ सर्प भेटियो भन्दैमा तपाईँ मात्रै होइन अरू पनि हुनुहुन्छ, तर पछिल्लो समय चाहिँ तपाईँले भिडियो मार्फत सामाजिक सञ्जालमा अलिकति नजिक रहेको कारणले गर्दाखेरि पनि तपाईँको अलिकति चर्चा भयो होला, त्यो पनि मैले बुझिरहेको छु. अनि जे होस् एउटा खालको सकारात्मक सोच हो, सर्प बचाउनुपर्छ, सर्पलाई चाहिँ जिस्काउनु हुँदैन भन्ने खालको जसरी अभियान चलाइरहनु भएको छ तपाईँलाई अनि तपाईँको भाइ पनि सँगै हुनुहुन्छ होइन, सबैलाई म तपाईँहरूलाई चाहिँ हार्दिक चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्दछु. र अन्तिममा के भन्न चाहनुहुन्छ सबै दर्शकहरूलाई चाहिँ? अन्तिममा चाहिँ सर्प देखेर चाहिँ नडराउनु, सर्प पनि अरू जस्तै प्राणी हो क्या, जिस्काउन गयो हान्न गयो उस गर्न गयो भने मात्र टोक्न आउँछ, सर्पले टोक्दैमा मान्छे मर्छ भन्ने छैन, सर्पले टोकेर हस्पिटल जानुभयो भने चाहिँ बाँच्नुहुन्छ, सर्पदेखि नडराउनु, सर्प बचाउनु होला. हस् धेरै धेरै धन्यवाद छ. र दर्शक महानुभाव हामीले कुराकानी गऱ्यौँ रोहित गिरीसँग रहेर, खास गरी पछिल्लो समय पोखरा आसपासमा चाहिँ कहीँ सर्प भेटिने बित्तिकै रोहित चाहिँ सर्प रेस्क्युका लागि जाने गर्नुहुन्छ र आज 1-2 महिना मात्र होइन उहाँ चाहिँ करिब 9 वर्षदेखि पछिल्लो 9 वर्षदेखि सर्प रेस्क्युका लागि चाहिँ लागिरहनु भएको छ, विभिन्न संस्था पनि आबद्ध हुनुहुन्छ र पछिल्लो समय उहाँलाई चाहिँ आफ्नो हुन्छ नि लक्ष्य होइन, पछि त के
हुन्छ फेरि, किनकि परिवर्तन त बेला बेलामा चाहिँ भइ पनि रहन सक्छ, तर उहाँको चाहिँ अहिलेको चाहिँ सिचुएसन कस्तो छ भने मास्टर्स चाहिँ बाहिर गएर पढ्ने र पछिल्लो समय त्यस पछाडि चाहिँ आए पछाडि चाहिँ यहाँ चाहिँ सर्पहरूको चाहिँ कम्तीमा पनि एउटा जू जस्तो बनाउने र सबैलाई चाहिँ सर्प के हो, कुन सर्प कस्तो हुन्छ, त्यसको बिहेभियर, त्यसको आनी बानी कस्तो हुन्छ, के गर्यो भने सर्पले टोक्छ, सर्पले टोकिहाल्यो भने के गर्ने भनेर चाहिँ सचेतना चाहिँ जगाउन उहाँलाई चाहिँ मन छ। र यो कुराकानी हेर्नुभयो कस्तो लाग्यो उहाँलाई, अनि हामीलाई तपाईँहरूले सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ खास गरी कमेन्ट बक्समा। र सँगसँगै उहाँले कसरी रेस्क्यु गर्नु रहेछ त नि भनेर हेर्न चाहनुहुन्छ तपाईँ भने चाहिँ उहाँको च्यानल छ, के छ नाम? रोहित गिरी चाहिँ उहाँको च्यानलको नाम छ, त्यहाँ पनि तपाईँले गएर हेर्नुहोस्, मनपर्छ भने त्यहाँ पनि सब्सक्राइब गर्न सक्नुहुनेछ र हामीलाई पनि तपाईँले चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिँदै युवा साईबाट म प्रस्तोता प्रह्लाद चन्द्र घिमिरे ओझेल पढ्छु। सूचना प्रवाहको बलियो आधार समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।